साल को पात को ठापरे होनी ए बरै ना होनी सलैको तिम्रो माया कति छ कति ए बरै ना लाउ पछि हल्लैको विष्णु माझीसँग तपाईँ धेरै गीत सङ्गीतहरू गाउनु भएको छ होइन नजिक हुनुभएको छ उहाँको स्वभावगत विषय चाहिँ अलिकति सबैलाई थाहा नभएको विषय चाहिँ के छ किन उहाँ चाहिँ बाहिर पनि आउनुहुन्न खासर अब कस्तो भने यो विषयमा मलाई पनि म कहिलेकाहीँ उहाँसँग अहिले त भेट्नु हो कि 4-5 वर्ष भइसक्यो एउटा अनेस गायिका कामपट्टि वफादार गायिका उहाँले गीत गाउन थालेपछि गीत कम्मर पटुकी कसेर गीत गाउनुहुन्थ्यो काखैमा बसेनी हुन्थ्यो आँखैमा बसे कि मायालु नेपाली साङ्गीतिक आकाशमा थोरै मात्र नाम छ जसले नाम दाम ख्याति सबै कमाएको छ र दर्शकहरूलाई निकै धेरै मनोरञ्जन पनि दिएको छ आज हामीसँग त्यस्तै एकजना गेस्ट हुनुहुन्छ हामीसँग हुनुहुन्छ सर धन्यवाद छ सर सबको अहिले व्यस्तता के छ अहिले तत्काललाई एउटा नयाँ गीत रिलिज भइरहेछ यसैको प्रमोसन भनौँ यसैलाई चाहिँ अलिकति केही यसलाई भनौँ न प्रमोसनको सपोर्ट साइडबाट यसलाई प्रमोसनमा हामी लागिरहेछौँ यसैलाई कसरी अलिकति धेरै दर्शक माझ धेरै श्रोत माझ पुऱ्याउँ भन्ने मेहनतमा लागिरहेछ भनौँ मिल्छ के छ त्यो गीत कस्तो छ यो गीत विशुद्ध माया प्रेमको गीत छ किन नमिल्नु झुन्की बहिनी तारा कि सङ्गिनी तारा कि सङ्गिनी घामको हातले भोस्यौँदो रङ्गिनी कम्मरै कसे कि मायालु काखैमा बसेनी हुन्थ्यो आँखैमा बसे कि मायालु यो गीत तपाईँले अब एकपटक गीत गाउँदै गर्दा चाहिँ अलिकति दर्शकहरूलाई श्रोताहरूलाई होइन मजाले आफ्नो बहसमै राख्ने गरी त नियन्त्रणभन्दा बाहिर होइन राख्नुहुन्छ यो कसरी सम्भव हुन्छ कसरी सोच्नुहुन्छ कसरी लेख्नुहुन्छ यस्तो रहेछ मेरो विशेष गरी लेख्ने पाटो एउटा छ गाउने के अरे सङ्गीत भन्ने पाटो यो गीतमा एउटाको छ वसन्त थापाको सङ्गीत छ पलासुतिक शब्द छ मैले चाहिँ यो गीत गाएको हुँ होइन त्यस पछाडि कस्तो हाम्रो एउटा यो कामको समायोजन नै होइछ तालमेल होइछ हाम्रा दर्शक श्रोताहरू सकेसम्म हाम्रो गीतहरू आएपछि सुनिदिने त्यो परिवेश बनाउनको लागि हामीले मेहनत नै सबैभन्दा ठुलो कुरो रहेछ हामीले हाम्रो त्यो बसमा त म भन्दिनँ हामीले गरेका कामलाई उत्सुकताका साथ सुनिदिने हेरिदिने एउटा चाहिँ हुन्छ नि चासो राखिदिने नै पनि ठुलो कुरो हो त्यसले गर्दा त्यो सबैभन्दा ठुलो कुरो मेहनत हो हामी सकेसम्म मैले जहाँ काम गर्छु जसरी काम गर्छु मेहनतको साथ काम गर्छु भन्ने नै हो मेरो एउटा लगनशीलता पनि हो कलाकारितामा मैले भनि पनि रहन्छु सङ्गीत गीत र शब्द अनि लय मात्रै होइन सङ्गीतमा संस्कारको पनि आवश्यकता छ सङ्गीतमा भनौँ न धेरै मेहनतको आवश्यकता छ धेरै टिमवर्कको पनि पछिल्लो समय अलिकति टिमवर्कको कुराकानी गर्दा चाहिँ अलिकति खस्किएको हो कि होइन अलिकति व्यक्तिवादी सोचहरू हाबी भएको हो कि जस्तो पनि देखिन्छ तपाईँहरूले भनौँ न गीत सङ्गीत कम्पोजनदेखि लास्टमा दर्शकसम्म ल्याउँदै गर्दा धेरैजनासँग जोडिनुपर्छ यो संयोजन चाहिँ कतिको सहज गाह्रो अप्ठ्यारो छ होइन यस्तो छ हामी त्यति धेरैजनासँग मेरो सहकार्य पनि छैन तर नभएको पनि होइन मैले जोसँग काम गरेको छु त्यो मेरो स्टार्टिङ पिरियडदेखि नै काम भइरहेछ जो अहिलेसम्म हामी निरन्तर काममा छौँ यसको मतलब हामी एकअर्कामा सानातिना कुराहरूमा हामी अल्झिँदैनौँ भले मेरो सफलतामा जो मसँग जोडिएको छ उसलाई डाह हुँदैन उसको सफलतामा जो मसँग जोडिएको छ मलाई केही डाह नै हुँदैन सबैभन्दा ठुलो कुरो त्यो हो जस्तै तपाईँको सफलतामा मलाई अलिकति केही न केही ढा लाग्न थाल्यो रिस गर्न थालेँ मैले भने सिको गर्न पाउँछु त्यो गर्ने बित्तिकै अनि सम्बन्धमा त्यो खटपट सुरु हुने हो मेरो त मनमा त्यस्तो छैन तपाईँ सफल हुनुभयो तपाईँको मेहनतले हुनुभयो तपाईँको कर्मले हुनुभयो होइन म सफल भएँ त मेरो मेहनतले भएँ कर्मले भएँ भन्ने लाग्छ
त्यसरी मलाई त्यस्तो छैन. पछिल्लो समय साथीभाइहरूको केही सहकार्य गर्ने त्यसमा विभिन्न खालको विवादहरू आउने पनि प्रचलन चलिरहेको छ. त्यो भनेको एकअर्काले एकअर्काको सफलतालाई स्वीकार्न नसकेको र देख्न नसकेको नै भन्ने जनाउँछ होइन. हामीमा त्यस्तो हिजैदेखि सङ्घर्ष गरेका साथीहरू त्यस्तो खालको छैन जस्तो लाग्छ मलाई. कसैमा बाहिर आइसकेपछि चाहिँ जस्तो कि विष्णु माझी जसै गरी भित्रभित्र बसेर काम पनि गर्नु पऱ्यो, दर्शकलाई मनोरञ्जन नै दिनु पऱ्यो, बाहिर आइसकेपछि एक तरिकाले सबैसँग मिल्नु पऱ्यो. अलिकति विष्णु माझीसँग तपाईँ धेरै गीत सङ्गीतहरू गाउनु भएको छ होइन, नजिक हुनुभएको छ. उहाँको स्वभावगत विषय चाहिँ अलिकति सबैलाई थाहा नभएको विषय चाहिँ के छ, किन बाहिर पनि खास खास सर अब कस्तो भने यो विषयमा मलाई पनि म कहिलेकाहीँ उहाँसँग अहिले त भेट नभयो कि 4-5 वर्ष भइसक्यो सालको पछि भेटघाट भएको छैन. मैले भनिरहन्छु उहाँ आफैमा पनि एउटा शालीन व्यक्तित्व होइन, आफैमा उहाँ चाहिँ एकदमै भद्र भलाद्ने एउटा नारी हुनुहुन्छ होइन, लोकी सङ्गीतकी देवी हुनुहुन्छ, कोइली देवी हुनुहुन्छ होइन. उहाँ चाहिँ आफैमा अब शालीन भद्र अनुशासित गायिकाको रूपमा मैले चाहिँ जहिले पनि लिन्छु होइन. अब एज अ लेजेन्ड पनि हुनुहुन्छ उहाँको आवाज. अब धेरै गीत त गाएँ मलाई प्रश्न गर्नुहुन्छ. अब त्यस्तो खालको चाहिँ नि भनौँ न हामी त्यस्तो स्टार्टिङ पिरियडदेखि धेरै गीतहरू त मैले गाएको छु उहाँसँग. अब हिट गीतहरू हिट नम्बरहरू उहाँसँग धेरै छन्. तर यद्यपि व्यक्तिगत रूपमा हामीले झट्ट हेर्दाखेरि देख्ने भनेको उहाँ शालीनता भद्र एउटा अनेस गायिका, कामप्रति वफादार गायिका. उहाँले गीत गाउन थालेपछि गीत कम्मर पटुकी कसेर गीत गाउनुहुन्थ्यो हामीले धेरै धेरै कुरा हुन् समग्रमा भन्दा उहाँ गर्नु पर्ला होइन. तपाईँलाई समय लाग्दा तपाईँले लिएको गीतको भाव त्यति बेला तत्काल नआउला, त्यो रियाज गर्ने समय होइन, त्यो व्यवस्थापन कसरी हुन्छ, पटक पटक आइरहनु हुन्छ कि एकैछिनमा हुन्छ कि नै होइन. अब अहिले कस्तो कस्तो चाहिँ अब गीत गाउनु पऱ्यो भने पठाउनु पनि चलन छ होइन. मेलसेल गरेर गीतलाई पहिल्यै पठाएर प्र्याक्टिस पनि गर्ने चलन हुन्छ. तर उहाँले चाहिँ त्यस्तो मैले जति काम गरेँ उहाँसँग त्यसरी गरिनँ. डाइरेक्ट नै स्टुडियोमा आएपछि उहाँ तत्काल टिप्ने नै भएको होइन. आउँछ डेफिनेट आउँछ. जस्तै हामीले पनि गीत गरौँ गर्दाखेरि प्राय अब अहिले त हामीले त्यसो अहिले त प्र्याक्टिस गरेपछि स्टुडियोमा थोरै पनि समय भयो बस्ने भयो अनि सजिलो पनि हुने भयो. सिकेर गएपछि त्यहाँ गएर सिक्नुभन्दा यहीँबाट एक खालको तयारी गरेर गएपछि सजिलो हुने भयो भन्ने लाग्छ. पहिला हामीले पनि त्यसरी गायो, स्टुडियो मैले पनि त्यसरी गाएँ, उहाँले पनि त्यसरी नै गाउनुभयो. मेरा हाम्रो जोडिएका कामहरूमा उहाँले गाउँदाखेरि स्पेसली अब म जोडिएको कामसँग उहाँले त्यसरी नै गाउनुहुन्थ्यो. स्टुडियोमा आयो गाएँ फिल आउँछ. त्यस्तो हुन्न, कामै त्यही हो नि त. प्रोफेसनलै त्यही भइसकेपछि आउँछ त्यसमा त्यस्तो अप्ठ्यारो. अब तपाईँले चाहिँ यो नयाँ गीत पनि आएको छ, तपाईँ यो गीतका लागि शुभकामना पनि दिन चाहन्छु. तपाईँले चाहिँ साँच्चीकै सङ्गीतमा लागेर चाहिँ के साँच्चीकै जीवन चाहिँ एकदम आनन्दले नास्ताले आफूले सोचेको स्टाइलले जिउन सकिन्छ? अब यस्तो छ, जीवन कसरी सोच्ने भन्ने कुरा नि हो जिउनको लागि. अब सङ्गीतमा लागेर म जस्तरी जिउन खोज्नु भयो भने डेफिनेटली सकिन्छ. म सामान्य जीवन जिउने मान्छे हो होइन. सङ्गीतलाई अब होइन, सङ्गीतमा लागेको छु मलाई होइन हाइफाई जिन्दगी चाहिन्छ, त्यो लेभलको जिन्दगी चाहिन्छ भन्ने खालको सोचियो भने त्यो आर्थिक रूपमा त्यति सफल पनि नभइहाला. तर होइन, जे छ जसो छ ठिक छ, जीवन यही नै हो, जीवन जसरी चलाए नि चल्छ भन्ने खालको सोच राखियो भने होइन चल्छ नि. अब म बस्ने ठाउँबाट अनामनगर हिँडेर पुतली सडक हिँडेर जाउँ भने पनि त गइन्छ नि त. बस चढेर जाँदा पनि गइन्छ होइन, मोटरसाइकल चढेर जाँदा पनि गइन्छ. कुरा एउटै हो, त जसरी गर्न खोज्यो त्यसरी चल्छ. तर मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा जीवन चलेकै छ, मेरो मजासँग चलेकै छ, राम्रो छ. तपाईँलाई चाहिँ यो डिजिटल मार्केटको जुन तरिकाको चाहिँ पछिल्लो समय चाहिँ होइन, एक तरिकाले भन्दा मान्छेमा सबै यसमा इन्गेज भइरहने अवस्था रहेको छ. हिजोको त्यो रिलको जमानादेखि आजको यो डिजिटल युगसम्म आइरहँदाखेरि चाहिँ होइन, आएको रूपान्तरणले चाहिँ तपाईँको आफ्नै जीवनमा ल्याएको परिवर्तन चाहिँ के छ? होइन, डिजिटल बजारले अहिले हामी बोलिरहेका कुराहरू तुरुन्तै संसारमा फैलिने भयो. तर रिलका कुराले केही समय लाग्थ्यो, तर त्यहाँ फेरि मजा एक खालको मजा थियो होइन. प्रत्येक मान्छेले क्यासेट किनेर लगेर सुन्दाखेरि होइन, गोजीमा क्यासेट, झोलामा क्यासेट हुन्थ्यो, त्यो खालको एउटा प्रेम पनि हुन्थ्यो कलाकारप्रति. अहिले यसको मतलब अहिले प्रेम छैन भन्न खोजे त होइन, तर अहिले अहिले भएको के हो भने हामीले गाएका गीतहरू सबैभन्दा छिटो होइन भाइरल भन्ने जमाना छ नि त, त्यो भाइरल नै हो. तपाईँलाई चाहिँ कतिको त्यो मोह जाग्छ त्यस्तो? मलाई त्यस्तो खालको मोह छैन सर, मलाई त्यति धेरै पनि छैन होइन. पपुलर हुनु मोह छैन भन्नु पनि फेरि म गलत हुनसक्छु, चर्चित हुन मन कसलाई हुँदैन. तर त्यसरी भाइरलै भएर होइन, कन्ट्रोभर्सीमै आएर त्यस्तो गर्ने खालको मोह चाहिँ कुनै दिन पनि जागेन मलाई. म सकेसम्म आफ्नो काम गर्ने हो, म
मैले गीत गाउँदाखेरि मेरो दर्शक श्रोतालाई भन्नै पर्छ, जसको कारणले म कलाकार बनेको छु, गायक बनेर मैले गीत सङ्गीतमा काम गरेको छु, त्यो खबर पुऱ्याउनै पर्छ, मेरो गीत आयो है भनेर होइन। कति कुरा त व्यक्तिगत कुराहरूबाट ल्याएर कन्ट्रोभर्सी हुने छ नि त चलनहरू, अब त्यो खालको मलाई त मन पर्दैन, म आफूलाई व्यक्तिगत रूपमा त्योलाई उचित लाग्दैन। तपाईँ कहिले काहीँ बजारमा देखेको जुन ट्रेन छ, हजुर यो ट्रेनलाई लिएर चाहिँ साङ्गीतिक क्षेत्रमा यो कुलुसनहरू बढिरहेको छ होइन, प्रदूषणहरू एउटा तरिकाले खराब व्यवहारहरू बढिरहेको छ, यस्तो अवस्था न्यूनीकरण गर्नको लागि चाहिँ के गर्दा ठिक होला? अब यसमा यस्तो छ, हामी के भन्ने विचार आफआफ्नो हो, तपाईँलाई कहिले कन्ट्रोभर्सी पनि मनपर्न सक्छ, मलाई कन्ट्रोभर्सी मनपर्न सक्छ, उहाँलाई कन्ट्रोभर्सी मन नपर्न सक्छ, त्यो विचार आफआफ्नो हुन्छ। गलत कुराहरूलाई कन्ट्रोभर्सीमा ल्याउन आवश्यकता पनि लाग्दैन, सही कुराहरूलाई कन्ट्रोभर्सी चाहिँदा पनि चाहिँदैन होइन, आफै पपुलर हुन्छन् सही कुराहरू। त्यसो भएपछि गलत कुराहरूलाई सकेसम्म नल्याउँ, समाजमा ल्याएपछि ती गलत कुराहरू गलतै हुन्छन्, राम्रा कुरा राम्रै हुन्छन्। त्यसैले चर्चित हुनको लागि कन्ट्रोभर्सीमा आउनुपर्छ भन्ने भ्रम पनि त्याग्नुपर्छ, किनकि राम्रो कुराहरू ल्याइसकेपछि चर्चित जतिले हेर्नुहुन्छ त्यो एउटा स्तरीयताको हेराइ हुन्छ, जतिले चिन्नुहुन्छ त्यो एउटा स्तरीय चिनाइ हुन्छ होइन, त्यो लाग्छ मलाई। यस्तै यस्तै कुरामा सामान्य साना कुराहरू तर यसले समाजमा ठुलो एक खालको मतलब भनौँ न स्थान ओगटेर बसिरहेको हुन्छ। यस्ता साना साना कुराहरू भनेर हामी कन्ट्रोभर्सी गरिदिने, भाइरल हो भनेर यो पनि गरिदिने त्यो पनि गरिदिने भने, कलाकारितामा गाउनु गीत गाउनु मात्रै होइन, समाजको दायित्व पनि हुन्छ कलाकारहरूसँग, समाजमा कस्ता कुराहरू अगाडि ल्याउने भन्ने विषय पनि हुन्छन्, ती कुराहरूलाई हामीले सकेसम्म ख्याल गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। तपाईँको बाँकी साङ्गीतिक जीवनको हामी धेरै शुभकामना दिन चाहन्छौँ, हाम्रो छोटो समयमा कुराकानी गरिदिनु भयो, र अन्त्यमा तपाईँको बहुत चर्चित गीत हामीले सुन्यो होइन, पुस्ताले अझै बढी सुनेको, पछिल्लो 5-7 वर्षमा धेरै नाचिएको गीत त सुन्नै पर्छ, सालको बात हुनुभयो होला होइन, हजुर हुन्छ, म सालको बात त गाइ नै हाल्छु, तर मेरो मायाको गीतलाई पनि यहाँहरूले माया गरिदिनुहोस्, बसन्त थापाको सङ्गीत नव प्रह्लाद सुवेदीको चाहिँ शब्दशय गीतमा आशिष सुवेदीले एरेन्जमेन्ट गर्नुभएको छ, र अहिलेकी बजारकै चर्चित गायिका सुनिता बुढाले मलाई साथ दिनुभएको छ फिमेल भोकलमा, कम्मरेको सिकी मायाले सुन्नुहोला, सुन्दै गर्नुहोला होइन, हुन त 30 पनि लागेको छ, 30 लागे पनि यसो समय मिलाउँदाखेरि यो गीत पनि हेर्नुहोला है, अनुरोध गर्छु। भाको एउटा जालेर माल फुल भरेको छैन, भाको एउटा जालेर माल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरातीमा भएन, पिरातीमा भएन, ए बरे सालको पातको टापरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। दर्शक उहाँ हुनुहुन्थ्यो चर्चित गायक कुलेन्द्र विश्वकर्मा, विशेष गरी उहाँको साङ्गीतिक जीवनको बारेमा हामीले यो छोटो कुराकानी गरौँ। आजको लागि लोकान्तर टिभीका लागि गरिएको संवाद यति नै, नमस्कार।